हरि राम श्री शिव शिवेते शिवे मुरारी हे नाथ नागेश भज महादेव। श्री शिव शिवेति शिवे मुरारी हे नाथ नागेश भज महादेव। महादेवं भज महादेवं भज महादेवं भजो महादेवं भज भज महादेवं भज महादेवं भज महादेवं शिव जगन्नाराय धरा प्रियाय भक्तप्रियाय श्री शिवाय नमो नमः। लौत शौनकादि जन जगत को अधिपति परब्रह्म परमात्मा भगवान ने रचाउनु भएका विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु परब्रह्म परमात्मा भगवान शिवका पुण्यमय क्षेत्रका महिमा वर्णन विस्तार गर्नुभयो। जहाँ जहाँ जस्तो अवस्थामा रहेर हामी साधना गर्छौँ आराधना गर्छौँ त्यही प्रकारको फल हामीहरूलाई प्राप्ति हुने गर्दछ। गङ्गाजीका तटमा रहेर भगवान शिवजीको आराधना गर्नाले आज परमात्मा भगवान शिव तत्काल प्रसन्न हुने गर्नुहुन्छ। त्यही प्रकारको फल परमात्मा भोले बाबा शिवजीले प्रदान गर्ने गर्नुहुन्छ। प्रभु जस्तै काशी नामक नगरी भागीरथीका समीपमा परमात्मा विश्वनाथ निवास हुनुहुन्छ। त्यस पुण्य भूमिमा रहेर प्राणै मात्र त्याग्न पाइयो भने पनि भवसागर सजिलै तर्न सकिन्छ। गङ्गाको किनारमा बस्नाले पुण्यमयी पवित्र क्षेत्रमा रहेर परमात्माका महामन्त्रहरू जप्नाले अनि पवित्र पुण्यमयी अनगिन्ती नदीहरू गण्डकीहरूका समीपमा रहेर साधना आराधना गर्नाले अनगिन्ती फलहरू प्राप्ति हुने गर्दछन्। जस्ता जस्ता पवित्र पुण्यमयी क्षेत्रमा बसेर साधना आराधना हुन्छ त्यही किसिमको फल र त्यही किसिमको आज परमात्माको दिव्य लोकको प्राप्ति हुने गर्दछ भनेर शिव क्षेत्र शिवका महिमा वर्णन विस्तार गर्दै आज बताउँदै भइबक्स हुनुहुन्थ्यो। प्रभु अब भगवान शिवका भक्त होस् या भक्त बन्नका लागि पङ्क्तिमा प्रवेश गर्दै गरेका जनहरू सबैले सदाचारलाई विचार गर्नुपर्दछ। आचरण सबैभन्दा मुख्य शास्त्रले वर्णन गरिरहेको छ। सदाचारले नै हामीहरूलाई सुयोग्य मार्गमा प्रवेश गराउँदछ। सदाचारले नै व्यक्तिलाई आज मानव हुँदै महामानवतर्फ अगाडि बढाउँदछ। हामीमा सबै चिज रह्यो, सम्पन्नता रह्यो, शिक्षा दीक्षा रह्यो, तर सदाचार रहेन भने ती सबै चिज व्यर्थ रहन्छ। त्यही भएर व्यक्तिमा आचरण सबैभन्दा श्रेष्ठ हुँदछ। आचरणले सदाचारले परमात्माको सामुख्यता हामीहरूलाई दिलाउँदछ। धन मात्र श्रेष्ठ होइन, धनसँगै हामीसँग आचरण पनि हुनुपर्दछ। सुख सुविधा भोग मात्र श्रेष्ठ होइन, त्योसँगै हाम्रा हरेक व्यवहार हाम्रा दैनन्दिन सुयोगी हुनुपर्दछ। जस्तो कर्म गरिन्छ त्यस्तै फलको भागी हामीले बन्नुपर्ने हुन्छ। प्रभु सुत शौनकादि मुनिहरूका निकटमा निवेदन गर्दै प्रस्तुति गर्दै बताउँदै भनिरहनु भएको छ। अब आचरणको शुभारम्भ प्रातःकालीन सत्रदेखि हुन्छ। बिहान सबैले जाग्नु पर्दछ। भगवान सूर्यको उदय हुनु पूर्व नै जागृत हुनु। यो सदाचारमा रहन कठिन पनि हुन्छ कि बिहान सबैले जाग्नु पर्यो, निन्द्राले छोड्नु पर्यो, तर हाम्रो आदत त्यस्तो छैन। बेलुका ढिलो सुत्छौँ, बिहान ढिलो उठ्छौँ। पहिले पूर्वजहरूले आफ्नो दिनचर्या सूर्य उदय पूर्व नै प्रारम्भ गरिसक्नुहुन्थ्यो। अहिले त सूर्य उदाएर घरभित्र छिरिसक्दाखेरि पनि मान्छे उठ्ने कुरै गर्दैन। हेर्नुहोस् त हाम्रो आचरण सुरुवात कहाँबाट हुँदैछ, कसरी हामीले आफ्ना दैनन्दिनी प्रारम्भ गर्दैछौँ। शास्त्र के भन्छ? सूर्य उदय पूर्व नै जागृत भइसक्नु, सूर्य पूर्व नै स्नानादि कर्मबाट निवृत्ति हुनु, शौचबाट निवृत्ति हुनु, सूर्य उदाउँदा नित्य कर्म पूर्ण तुल्याएर सूर्य उदाउँदै गर्दा भगवान सूर्यलाई अर्घ प्रदान गर्नु, सूर्यको दर्शन गर्नु, सूर्य मुद्राले भगवान सूर्यको दर्शन गर्नु, यो विधि शास्त्र बताइरहेको छ। हामी शास्त्रलाई एकतिर स्थापित गरेर मर्यादा आचरणलाई नागेर हाम्रा दैनन्दिनी हामीले बिगारिरहेका छौँ। त्यही भएर हाम्रा दैनन्दिनी बिग्रदै गइरहेका छन्। पूर्वीय सभ्यतालाई हामीले बिगारिरहेका छौँ। पश्चिमीय सभ्यताले हामीलाई थिचोमिचो गरिरहेको छ। हामी त्यसमा भुल्न थालेका छौँ, अल्मलिन थालेका छौँ, त्यसमा रमाउन थालेका छौँ।
नित्य कर्मको शुभारम्भ सूर्य उदय पूर्व नै प्रारम्भ गर्नुपर्दछ। पहिले उठेर जहाँ शयन गरेका हुन्छौँ शयन गरेकै बिस्ताराबाट आफ्ना इष्टदेवलाई सम्झनु अनि स्तुति गर्नु, प्रार्थना गर्नु। के भन्नु, भगवान्लाई सम्झेर आफ्ना हातमै ढोग दिने हो। अन्त कसैलाई खोज्न जानु पनि पर्दैन। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। हे लक्ष्मी, हे सरस्वती, मेरा मान्यजन, गुरुजनहरू, पितृहरू, समस्त देवी देवता, इष्ट देवताहरू मेरै हातमा विद्यमान हुनुहुन्छ। म सबैलाई सम्झेर मेरो हातमा दण्डवत गर्छु भनेर आफ्नो हातमा के गर्नु, दण्डवत गर्नु। त्यसपछि बिस्तारालाई परित्याग गर्नु पूर्व आमा पृथ्वीलाई स्तुति गर्नु, आमा पृथ्वीलाई प्रार्थना गर्नु। समुद्र बसने देवी पर्वतस्थन मण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे आमा, हे पृथ्वी, म हजुरका लागि भारी भएको छु। मैले अनगिन्ती कति नराम्रा कामहरू गरेँ होला, गर्छु होला। आमा, मलाई यो मति प्रदान गरी बक्सोस्, मैले कहिल्यै नराम्रा काम गर्नु नपरोस्। ममा त्यो शक्ति र सामर्थ्यता प्रदान गरी बक्सोस्, मबाट हुने हरेक कार्यहरू असल असल बन्न सकुन्। हे आमा, म हजुरको भारी बन्न नपरोस्, किनकि नराम्रा काम गरेँ भने म हजुरको भारी हुन्छु। त्यही भएर ममा राम्रा काम गर्ने त्यस्तो शक्ति सामर्थ्यता प्रदान गरी बक्सोस्। आमा पृथ्वीलाई आफू शयन गरेकै बिस्ताराबाट के गर्नु, स्तुति प्रार्थना गरेर, आराधना गरेर अनि त्यसपछि बल्ल बिस्तारा परित्याग गर्नु अनि शौचबाट निवृत्ति हुनु। शौचबाट निवृत्ति भइसकेपछि स्नान गर्नु। स्नान गर्दै गर्दा सम्भवतः सकिन्छ भने गङ्गा गण्डकीका समीपमा पुग्नु, डुबुल्की लगाएर स्नान गर्नु। डुबुल्की लगाएर नुहाउनु भन्छ। त्यो पनि सकिएन भने घुँडासम्म जलमा आउने ठाउँमा गएर स्नान गर्नु। त्यो पनि सकिएन भने जहाँ जल छ त्यो ठाउँमा स्नान गर्दै गर्दा गङ्गा गण्डकी पवित्र तीर्थस्थलहरूलाई सम्झेर स्नान गर्नु। त्यही भएर हाम्रा पूर्वजहरू गङ्गा गण्डकीलाई याद गर्दै नुहाउने गर्थे होइन। गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मन्दे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरुः। हाम्रा पवित्र पुण्यमय तीर्थहरूलाई सम्झनु, गङ्गा गण्डकीलाई सम्झनु, आफ्ना समस्त तीर्थमयी नदीहरूलाई याद गर्नु अनि स्नान गर्नु। स्नान गरेर पवित्र भइसकेपछि शुद्ध वस्त्र धारण गर्नु। त्यो पूर्व शरीरका सबै अङ्ग प्रत्यङ्ग शुद्ध भइसकेका हुन्छन् स्नानमा। अनि वस्त्र पनि पवित्र धारण गर्नुपर्दछ। वस्त्रले र आहारले हाम्रो मतिलाई सुधार्दछ। हामी खाँदाखेरि त्यही कपडा लगाउने, सुत्दाखेरि त्यही कपडा लगाउने, हिँड्दाखेरि त्यही कपडा लगाउने, शौचमा त्यही कपडा लगाउने गऱ्यौँ भने ती वस्त्रका प्रभावले गर्दा हाम्रा मति भ्रमित हुन थाल्दछन्। त्यही भएर अघि हाम्रा पूर्वजहरूले त्यो विधि बसालेका छन् नि, अत्यन्त योग्य छ। अहिले महामारी चल्दै गर्दा हामी थोरै सचेत पनि भयौँ। पूर्वजहरूले अपनाएको विधि त राम्रो रहेछ पनि भन्न पनि भ्यायौँ, फेरि उतिन्जेलका लागि भयो, अहिले बिर्सन थाल्यौँ। पूर्वजले अपनाएको विधि त राम्रै रहेछ त। बाहिर गएर आइसकेपछि नुहाइधुवाइ गर्ने, वस्त्र बदल्ने, सफा सुग्घर हुने, जुत्ता चप्पल बाहिरै खोल्ने, भान्सामा अलगै प्रयोग, शयन गर्दा अलगै प्रयोग, निक्लदा अलगै प्रयोग। त्यो विधि हेर्नुहोस् त कति राम्रो विधि। आज त्यो विधिलाई हामीले सामान्य ठान्यौँ, तर ऋषिमुनिहरूले बनाएको विधि, हाम्रा पूर्वजले बनाएको विधि के थियो, महान थियो। त्यही विधिका साथमा आफ्नो दैनन्दिनीलाई अगाडि विस्तार गर्दै जानु। शुद्ध वस्त्र धारण गरेर नित्य कर्ममा प्रवेश हुनु। गुरुले दिएको मन्त्र गायत्री मन्त्रलाई जप्नु। गायत्री मन्त्र जप्नु पर्दछ। गायत्री मन्त्र त व्रतन्द गरेको या गुरुद्वारा मन्त्र प्राप्त गरेको भोलिपल्टदेखि गुरुबाले जप्छन् भन्छन् आजकलका शिष्यहरू। व्रत बन्द भनेको के हो थाहा छैन, गायत्री भनेको के हो थाहा छैन, लियो सकियो, त्यस्तो पनि हुन्छ त। मन्त्रको महिमा अपरम्पार छ। मन्त्र भन्ने चिज जगाउने चिज हो। हामीभित्र रहेको सुसुप्ति शक्तिलाई मन्त्रले जागृत गर्दछ। त्यही भएर मन्त्रलाई जगाउनु पर्दछ। जति धेरै जप्यो त्यति नै मन्त्रको प्रभाव हामीलाई सद्गतितर्फ अगाडि बढ्नका लागि प्रेरणा प्रदान गरिरहेको हुन्छ, हामीलाई अलगै ऊर्जा प्रदान गरिरहेको हुन्छ। त्यही भएर अधिकतम मन्त्र जपिरहनु। मिठो भएन अर्को रोज्छौँ, अर्को मिठो भएन अर्को रोज्छौँ।
एकैछिन विचार गरौँ। अन्नमा साक्षात ब्रह्मको स्वरूप हुन्छ। अन्न वै ब्रह्म, अन्न भनेको त साक्षात ब्रह्मको प्रतिबिम्ब हो। त्यही भएर एक कण अन्न पनि खेर फाल्नु हुँदैन। अन्नलाई साक्षात देवताको प्रतिबिम्ब मान्नु पर्दछ। अनि भोजन पूर्व प्रार्थना र स्तुति पनि गर्नुपर्दछ। अन्नपूर्णे सदापूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्धार्थम भिक्षां देहि च पार्वती माता च पार्वती देवी पिता देवो महेश्वरा वान्दवा शिवभक्ताश्च स्वदेश भुवनत्रयम्। हे अन्नपूर्ण, हे आमा, हजुर तिनै लोक तिनै भुवनकी अधिष्ठात्री हुनुहुन्छ। हजुरलाई मैले स्वीकार्दैछु प्रसादका रूपमा। हे आमा, हजुरलाई मैले ग्रहण गरेपछि ममा ज्ञान अनि वैराग्य जागोस् भनेर प्रार्थना गर्नु। भोक तृप्तिका लागि मात्र होइन भोजन, ज्ञान र वैराग्य जगाउनका लागि गरिनु पर्दछ भोजन। ज्ञान र वैराग्य जागृत गर्नका लागि यसरी भोजन गरेर त्यसलाई प्रसादका रूपमा स्वीकारेर एक कण अन्न पनि नफालिकन त्यसलाई स्वीकार्नु। अनि भोजन गरेपछि नित्य कर्ममा लाग्नु। सम्भवतः दिनको 3 पटक गायत्री मन्त्रलाई जप्नु पर्दछ। जब मध्याह्नको समय आउँदछ फेरि सन्ध्या गर्नु, सूक्ष्म भए पनि जप गर्नु। अनि नित्य कर्मलाई विस्तार गराउँदै गराउँदै गएर जब सन्ध्याकाल प्रवेश हुनु पूर्व नै फेरि सन्ध्या जप साधना आराधनामा जुट्नु। अनि सायं भोजन आदि कर्महरू गर्नु। शास्त्र त भन्छ सन्ध्याकालको भोजन सूर्य अस्त पूर्व नै गर्नाले अझ राम्रो हुन्छ। तर पनि सम्भव भएन सकेन भने कमसेकम सुत्नुभन्दा 2 घन्टा अगाडि भोजन गरिसक्नु पर्दछ। सुत्नुभन्दा 2 घन्टा अगाडि भोजन भएकै हुनुपर्दछ। पाचन क्रियाका लागि पनि सहायता पुग्दछ। यो विधिका साथमा दैनन्दिनीलाई व्यवस्थापन गर्दै गएर सदाचारलाई निरूपण गरेर हाम्रो दिनचर्यालाई व्यतीत गर्न सक्यो भने जीवन धन्य बन्दछ, आनन्ददायी बन्दछ। अनि परब्रह्म परमात्मा भगवानको साधना आराधनालाई नित्य चलाइरहनु, परिवारमा सत्सङ्ग गर्ने अभ्यास गरिरहनु, भगवानका गुणानुवादहरू गाइरहनु, परमात्माका नाम सङ्कीर्तनहरू जपिरहनु, परमात्मा बारम्बार भगवानलाई भजिरहनु। यो विधिले हाम्रो दिनचर्या धन्य बन्दछ भनेर सदाचारका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै है बक्सनुहुन्थ्यो प्रभु। यो विधिका साथमा हामी अगाडि बढ्यौँ भने हामीमा काम, क्रोध, लोभ, मोह, मत्सर्य आदि विकारहरू बिस्तारै अलगिँदै जान्छन्। नराम्रा कर्महरू हामीबाट हराउँदै जान्छन्। सत्कर्म र सदाचारका कारणले नराम्रा कर्म जब हामीबाट हराउँदै जाँदछ हाम्रा हरेक कर्महरू सफलीभूततर्फ अगाडि बढ्न थाल्दछन्। सबै कर्महरूमा सफलता प्राप्ति हुन थाल्दछ। त्यही भएर दैनन्दिनीमा ठुलो शक्ति छ। हाम्रा व्यवहार दैनिक चलाउने व्यवहारमा सात्विकता जब हामी प्रवेश गराउँछौँ हरेक कार्यले पूर्णता प्राप्त गर्न थाल्दछ। त्यही भएर सूर्य उदयदेखि सूर्य अस्तसम्मको गरिने कर्म विचारणीय हुनुपर्दछ। बेलुका सुत्नु पूर्व कमसेकम विचार गर्ने अभ्यास गर्नुहोस्। आज मैले दिनभर कति राम्रा काम गरेँ, कति नराम्रा काम गरेँ, कतिलाई मैले गाली गरेँ, कतिको मनमा ठेस पुऱ्याएँ। कमसेकम सुत्नु अगाडि विचार पुर्याउन सकिन्छ नि, होइन? एकैछिन सुत्नु अगाडि विचार गर्नुहोस्। बिस्तारामा लडिसकेपछि सुतिसकेपछि आज मैले कति राम्रो काम गरेँ, कतिलाई के भने, कतिलाई के भनिनँ, कतिलाई मनमा ठेस पुऱ्याएँ, कतिलाई मनमा प्रसन्नता जगाएँ। दिनभरिका काम आफूले केलाउनु। आमाहरूले चामल केलाए जस्तै कि बिहा र चामल छुट्याए जस्तै राम्रा र नराम्रा कुरा बेलुका सुत्नुपूर्व केलाउनु। यसरी केलाइसकेपछि कति राम्रा देखिँदो रहेछन्, कति नराम्रा देखिँदो रहेछन्। बेलुका सुत्नु पूर्व सङ्कल्प गर्नु, आज मैले जति नराम्रो काम गरेँ भोलि नराम्रा कामलाई दोहोऱ्याउने छैन। भोलि केलाउँदाखेरि यसको सङ्ख्या घट्नेछ भन्ने सङ्कल्प गर्नुहोस्। यो विधिका साथमा दिनचर्या जब प्रत्येक दिन अगाडि बढ्दै जान्छ अनि हाम्रो जीवन धन्य बन्न थाल्दछ। दैनन्दिन सुयोग्य बन्दै गइसकेपछि आज हाम्रा हरेक कर्महरूले सफलता प्राप्ति गर्न थाल्दछ। आज यही विधिका साथमा हाम्रा पूर्वजहरू ऋषिमुनिहरूले त्यही विधिलाई अपनाएर दिनचर्यालाई अगाडि बढाइरहेका थिए। जस्तो जस्तो कर्म गरिन्छ त्यस्तै फलको भागी बन्नुपर्ने भएका हुनाले सदैव सत्कर्मतर्फ अगाडि लागिरहनु पर्दछ, अविप्रेरित भइरहनु पर्दछ। सम्भवतः सकिन्छ भने प्रत्येक दिन हवन आदि कर्म गर्नुपर्दछ। हवन नित्य गर्नु,
प्राणीहरूलाई अन्नदान गर्ने गर्नु, चराचुरुङ्गीहरूलाई जलदान दिने गर्नु, अतिथिहरूको सेवा गर्ने गर्नु, अतिथिलाई भोजन खुवाएर आफूले खाने गर्नु, यो मानव चुलाको परमदायी कर्म अन्तर्गत पर्दछ। अझ गृहस्थीहरूले प्रत्येक दिन दान दिनु पर्दछ, कमाएको दशांश दान गर्नु भन्छ। ऋषि मुनिहरूले पनि आफूसँग रहेको श्रेष्ठता समाजका लागि अनि सज्जनहरूका लागि अर्पित गर्ने गर्नु। यो विधिका साथमा दैनन्दिन जब अगाडि बढ्दछ सबै प्रकारका चिजहरू शुद्धिकरण हुन थाल्दछन्। आर्जन गरेको जम्मा भएको अन्न हवन गर्नाले अन्न शुद्धि हुन्छ अनि रहेको अन्न खानाले त्यो अन्नको प्रभावले हाम्रो मति शुद्धि हुन्छ, दिमाग राम्रो बन्छ कि है। जस्तो आहार त्यस्तै विचार, आहारमा ठुलो शक्ति हुन्छ। जस्तो आहार त्यस्तै विचार। आहार सात्विकी गर्यौँ भने विचार पनि सात्विकी उत्पत्ति हुन्छ। आहार राजसी गर्यौँ भने विचार पनि राजसी जाग्न थाल्दछ। आहार तामसी गर्यौँ भने विचार पनि तामसी उत्पत्ति हुन्छ। अहिले हेर्नुहोस् त हाम्रो देशको गति, आहार विहार पनि राक्षसी छ, विचार पनि राक्षसी छ। देशको गति कता दौडिराखेको छ। त्यही भएर विचार गर्नुपर्छ है। सबैले आहार विहारलाई सात्विकी बनाउनु पर्दछ, रहन सहन सात्विकी हुनु पर्दछ, वेशभूषा सात्विकी हुनु पर्दछ, हाम्रा जीवन पद्धति सात्विकी हुनु पर्दछ। यसले हामीलाई जति सरल बन्न सक्यो त्यति नै जीवन आनन्दमयी बन्छ। जीवनलाई सरल बनाउनु पर्छ। पानी जस्तै छोडिदिनुपर्छ जीवनलाई, पानी बगिरहन्छ। त्यसै जस्तो जीवन पनि बग्ने हो, बगिरहन्छ। त्यसमा हामी बग्न सिक्नु पर्दछ। चक्रवत परिवर्तन्ते दुखानी च सुखानी च। जीवन चक्र जस्तै हो, घुमिरहन्छ। हामीले चाहेर रोकिँदैन, यो यसको क्रम हो घुम्ने। तर घुम्दै गर्दा कहिले सुख त कहिले दुःख आउँछन्। दुःख परे पनि त्यसलाई सहन सक्नुपर्छ, सुख पर्यो भनेर मात्रै आउँदैन। यो जीवनको सार हो। यही विधिका साथमा हरेक गृहस्थीले, हरेक मानवले दिनचर्यालाई अगाडि बढाउन सकेको खण्डमा जीवन धन्य बन्न सक्दछ भनेर सदाचारका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्स हुनुहुन्थ्यो प्रभु लब्ध परमात्मा। अब म हजुरलाई अनगिन्ती चरित वृत्तान्त पाख्यान महिमा, यज्ञ आदिका महिमा, यज्ञ आदिका विचारका महिमा वर्णन विस्तार गर्छु है भनेर यज्ञ आदिका महिमा चरित वृत्तान्त वर्णन गर्दै हुनुहुन्छ, प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरि हरि। बोले श्री शिव महापुराण को जय हो। नमः लौद सौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। का साथमा हवनादि कर्म चलिरहन्छ। विविध मन्त्रहरूका उच्चारणका साथमा जुन कार्यलाई निरन्तर भक्तहरू आफ्ना कार्य साधनका लागि अपनाउँदछन् त्यो अग्नि यज्ञ देवता खुसी तुल्याउनका लागि, देवतालाई प्रसन्न तुल्याउनका लागि गर्ने गरिन्छ। संविधाद्वारा अनि चौरुवा आदि निर्माण गरेर गरिने अर्को यज्ञ छ हवनादि यज्ञ, जुन विवाहका समयमा यज्ञको प्रारम्भ हुन्छ, यज्ञ प्रज्वलित गरिन्छ। गृहस्थीहरूले त्यो यज्ञलाई जोगाएर प्रत्येक दिन हवनादि कर्म गरिरहनु पर्दछ। अघि घर घरमा यज्ञको स्थापना हुन्थ्यो, हवनादि कर्म नित्य चल्ने गर्दथ्यो। देवताहरूका निकटमा देवतालाई प्रसन्न तुल्याउनका लागि स्वाहाको माध्यमले देवता प्रसन्न हुने गर्दछ। अनि पितृहरू स्वधाका माध्यमले प्रसन्न हुने गर्दछन्। स्वाहा स्वधा नमस्ते। हर घरमा यज्ञ आदि चल्ने गर्दथ्यो। यज्ञलाई विधिपूर्वक अपनाएर आज अन्न आदि विभिन्न सामग्रीहरूका साथमा संविधाको प्रयोग गरेर हवन गरेर देवतालाई प्रसन्न तुल्याएर त्यस उपरान्त अनि आफूले आफ्ना दैनन्दिन अगाडि चलाउने यस्तो प्रकारको विधि र संस्कार थियो प्रभु। अब अहिले ती चिजहरू बिस्तारै विलय हुँदै गए, मठ मन्दिरमा सीमित हुन थाले। त्यही पनि सबै मन्दिरमा सम्भव नभएर आंशिक हवन आदि कर्महरू चलिरहेका हुन्छन्। तर हुनुपर्ने के हो, गृहस्थीले प्रत्येक दिन हवन गर्नुपर्ने, देवतालाई खुवाएर खुवाउनु पर्ने, पितृलाई तर्पण दिएर उनीहरूलाई प्रसन्न तुल्याएर आफूले ग्रहण गर्नुपर्ने, अतिथिलाई प्रसन्न तुल्याएर आफूले लिनुपर्ने, प्राणीहरूलाई अन्नदान, चराचुरुङ्गीहरूलाई जलदान गर्नुपर्ने। यी सबै चिजहरू हामीहरूले बिस्तारै बिर्सदै जान थाल्यौँ, स्वार्थी हुन थाल्यौँ। आफै मात्र रमाउन पाए हुने खालको भाव हामीमा जागृत हुन थाल्यो।
अब यो विधिका साथमा विवाहसँगै गृहस्थीहरूले अपनाउनु पर्ने विधि अनिवार्य हो। अब प्रत्येक दिन गर्न सकिएन भने यसलाई कसरी पूर्णता दिने त भन्दा जहाँ जहाँ यज्ञ आदि चलिरहन्छ, नित्य हवनहरू हुने गर्दछन्, ती ठाउँमा चरुहरू, समिधाहरू, सामग्रीहरू पुर्याएर पनि आफू घरैमा रहँदाखेरि मन्त्र उच्चारण गरेर पनि या मानसिक हवनादि कर्ममा रमेझै गरेर पनि तिनलाई निरन्तरता दिन सकिन्छ। अब असम्भवलाई सम्भव बनाउनका लागि चलिरहेका ठाउँमा सहायता गर्न त सकिन्छ। ती भूमिका गृहस्थीहरूले अपनाइरहनु पर्दछ। सम्भव भएसम्म हर घरमा यज्ञ आदि चलिरहनु पर्दछ। दाम्पत्य जीवन सुखमय बन्नका लागि अग्नि पनि प्रज्वलित भइरहनु पर्दछ, अग्निमा हवन चलिरहेको हुनुपर्दछ। गृहस्थ धर्मको कर्तव्य अन्तर्गत शास्त्रले वर्णन गर्दछ। पहिलो यज्ञ। अब देव तृप्तिका लागि गरिने यज्ञ यसरी चल्दछ भने बाँकी वेद अध्ययन गरेर निरन्तर आज वेदका ध्वनिहरूद्वारा हवनादि कर्महरूलाई पनि अगाडि विस्तार गराउन सकिन्छ भने ब्रह्मचर्य रूपमा रहेर ब्रह्मचर्य धर्मलाई अपनाएर पनि यज्ञ आदिलाई विस्तार गर्न सकिन्छ। त्यसलाई पनि हवन आदि कर्म भनिन्छ। ब्रह्मचर्य रूपमा रहँदै गर्दाखेरि ब्रह्मचर्यलाई धारण गरेर पनि यज्ञ तुल्य फल प्राप्ति गर्न सकिन्छ, जसले परमात्मालाई प्रसन्न तुल्याउँदछ। यी विधिका साथमा यज्ञ आदिलाई विस्तार गराउँदै जाँदा जस्तो जस्तो कर्मलाई अपनाइन्छ त्यस्तै त्यस्तै प्रकारको फलको प्राप्ति हुन सकिन्छ। बार अनुसार परमात्माको साधना आराधनाका प्रभावले त्यस्तै किसिमका फलहरूको पनि प्राप्ति हुने गर्दछ। बार अनुसार देवी देवताका साधना आराधना हुने गर्दछन्, तिनै प्रकारको फलहरू प्राप्ति हुने गर्दछ। आइतबार देवार्चन गरेर परमात्माको साधना आराधना गरेर हवनादि कर्म गर्नाले मानव चुलोमा गरिएका समस्त प्रकारका पापहरू क्षय हुने गर्दछन्, पाप नष्ट हुने गर्दछ। रविबार माने आइतबारको महिमा त्यस्तो छ। सोमबारका दिनमा समस्त प्रकारका साधना आराधना सँगसँगै हवनादि कर्म गर्नाले आज मानवहरूलाई लाग्ने अनगिन्ती रोगहरूबाट मुक्त हुन सकिन्छ। रोग मुक्तिका लागि सोमबारको व्रत साधना आराधनाको विधिका बारेमा वर्णन विस्तार गरिएको छ। मङ्गलबारका दिनमा परमात्मा भगवान मङ्गल देवीको साधना पर्वका रूपमा मानिन्छ। शरीरमा ऊर्जा शक्ति वृद्धिका निमित्त भगवती कालीको साधना आराधना गर्नुपर्दछ। नित्य कर्म समाप्ति पश्चात हवनादि कर्म पूर्ण मङ्गलबारका दिनमा यो विधिले अपनाउनाले समस्त प्रकारका आज भगवती देवीका शक्तिका कृपाका प्रभावले ऊर्जा शक्ति शरीरमा प्राप्ति हुने गर्दछ। बुध देवी देवताको साधना आराधनाका प्रभावले गर्दा बुधबारका दिनमा घर गृहस्थ सुखमय आनन्दमय प्राप्ति हुने गर्दछ। यसरी नै बिहीबारका दिनमा आज भगवानको आराधना स्वाहा शोधादि विधिलाई अपनाउनाले आयु वृद्धि हुने गर्दछ। बार अनुसार गरेर फलहरू छन् साधना आराधनाका लागि। यसरी नै शुक्रबारका दिनमा परमात्माको साधना आराधना आदि यो विधिलाई अपनाउँदै जानाले भौतिक सुख सुविधा भोगको भागी बन्न सकिन्छ। समस्त प्रकारका सुख भोगहरू इच्छा आकाङ्क्षाहरू परिपूर्ण हुने गर्दछ। शनिबारका दिनमा आराधना गर्नाले शनिबारका दिनमा त्यो विधिलाई अपनाएर समस्त विधि पश्चात हवन आदि कर्म गर्नाले व्यक्तिहरू इन्द्रिय सुख भोग आनन्द प्राप्ति गर्न सक्दछन्। पति पत्नीमा सुखमय आनन्द जीवन व्यतीत हुने गर्दछ। दाम्पत्य जीवनमा खटपट छ भने शनिबारका दिनमा साधना गर्नुपर्छ, सुखमय जीवन व्यतीत हुँदछ। त्यही भएर यी बार अनुसारका साधना पर्व देवी देवताहरूका आराधना पर्व सँगसँगै हवन आदि विधिका बारेमा आज वर्णन विस्तार गरी बक्सनुभयो। जुन विधि जस्तो अपनाएर आज परमात्माको साधना गरिन्छ त्यस्तै प्रकारका फल भक्त उपर भगवान प्रदान गर्नुहुन्छ प्रभु। जस्तो जस्तो 12 बेला गर्छन् भक्त पूजा, जस्तो जस्तो 12 बेला गर्छन् भक्त पूजा, उस्तै वरदान दिन्छन् शिव भोला। जस्तो जस्तो 12 बेला गर्छन् भक्त पूजा, उस्तै वरदान दिन्छन् शिव भोला।
उस्तै उस्तै वरदान दिन्छन् शिव भोला। शम्भो जस्तो बार बेला दर्शन भक्त पूजा, जस्तो बार बेला दर्शन भक्त पूजा, उस्तै उस्तै वरदान दिन्छन् शिव भोला। उस्तै उस्तै वरदान दिन्छ शिव भोला। उस्तै उस्तै वरदान दिन्छ शिव भोला। उस्तै उस्तै वरदान दिन्छ शिव भोला। जस्तो जस्तो बार बेला गर्छन् भक्त पूजा, उस्तै उस्तै वरदान दिन्छन् शिव भोला। उस्तै उस्तै वरदान दिन्छन् शिव भोला। बार अनुसारको साधना जस्तो भक्तले आराधना गर्छन् त्यस्तै फल भगवान शिव भोलाले प्रदान गर्छन्। त्यही भएर भगवान शिवको लीला परम्पार छ। जुन विधिका साथमा परमात्मालाई आराधना गरिन्छ, साधना गरिन्छ, यज्ञ आदि गरिन्छ, त्यही विधिका साथमा भक्तले फल प्राप्ति गर्ने गर्दछन् प्रभु भनेर आज यज्ञ आदि विवेचना महिमा चरित वृत्तान्त वर्णन विस्तार गरिरहनु भएको थियो प्रभु। अब यज्ञ सँगसँगै स्थान र कालका निरूपणका महिमा वर्णन विस्तार गर्दै भइबक् सुन्नुहुन्थ्यो प्रभु। यज्ञ त गर्ने, साधना गर्ने, आराधना गर्ने, बार बेला पनि जानियो, कुन विधिमा कहिले गर्दा कस्तो प्रकारको फल प्राप्ति हुन्छ पनि थाहा भयो। अब त्यही विधि कहाँ कहाँ गर्नाले कस्तो प्रकारको फलको प्राप्ति हुन सक्दछ, स्थान र कालको निरूपणको बारेमा वर्णन विस्तार गर्दै भइबक् सुन्नुहुन्थ्यो प्रभु। सुत सौनकादि मुनिहरूलाई वर्णन गर्दै भइबक् सुन्नुहुन्थ्यो। लौ त भगवान सुनिबक्स्योस्। जहाँ जस्तो प्रकारको विधिले परमात्माको साधना गरिन्छ त्यस्तै प्रकारको फल प्राप्ति हुने गर्दछ प्रभु। पहिले त जहाँ जहाँ परमात्माको साधना आराधना गरिन्छ त्यो पवित्र भूमि, पुण्य भूमि पवित्र हुनु पर्यो। फेरि जहाँ जहाँ यज्ञ चल्छ, अनुष्ठान चल्छ, ती क्षेत्रमा परमात्माको साधना आराधना पहिले भइसकेको पनि हुन्छ। जहाँ जहाँ यज्ञ चल्छ त्यहाँ परमात्माको आगमन निवास पहिले भइसकेको पनि हुन्छ। यज्ञ गर्नु पूर्व यज्ञलाई अझ शक्ति ऊर्जा थप्नको लागि यज्ञ स्थलहरू पवित्र हुनुपर्दछ। घरमा गरिँदैछ भने घर पवित्र हुनु पर्यो, भूमि लेपन गरेको हुनु पर्यो, घरमा पवित्रता हुनु पर्यो, शुद्धता हुनु पर्यो। अघि शुभ कर्म केही गरियो भने घरलाई लिपपोत गर्ने, पवित्रता गर्ने, वस्त्रहरू प्रक्षालन गर्ने, आहार विहार सात्विकीकरण गर्ने, क्षौर कर्म गर्ने आदि सबै कर्म गरेपछि अनि बल्ल यज्ञ आदिको शुभारम्भ हुन्छ। पवित्रतामा श्रेष्ठता छ, त्यही भएर सबैभन्दा पहिले पवित्रता निर्माण गर्नु पर्यो। निरन्तर फल प्राप्तिको लागि प्रत्येक समय घरमा त्यो पवित्रतालाई कायम राखिराख्नु पर्यो। घर शुद्ध हुनु पर्यो, व्यवहार शुद्ध हुनु पर्यो, मन शुद्ध हुनु पर्यो, अनि हामीले आहार विहार गरिने शुद्धतालाई ख्याल गर्नु पर्यो। यो विधिका साथमा गर्नाले, घरमै गर्नाले पनि त्यो फल प्राप्ति हुन्छ। अब घरभन्दा अलिकति धेरै फल पाउँछु, मैले अर्को ठाउँ कुन रुच्ने होला भन्न थाल्यौँ भने घरभन्दा अधिक फल त्यही विधिका साथमा यज्ञ आदि अनुष्ठान गर्नाले गौशालामा गरियो भने 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ। गाई रहेका ठाउँमा, गौ आमा बाँधिने ठाउँमा, गौशालामा गर्नाले 10 गुणा धेरै फल प्राप्ति हुन्छ। गाईको गोठलाई घरभन्दा अझ पवित्र मानिन्छ। अब आजकल गाई पाल्न छाड्न थालियो। दुध खाइन्जेलसम्म पाल्ने, दुध दिन छोडेपछि बजारतिर छाड्ने हुन थाल्यो हैन। पूजा पाठ गर्ने बेलामा दुध चाहियो, गाई चाहिएको, फेरि गोबर चाहियो, गाई चाहिएको, भैँसीको लय पनि हुन्थ्यो नि, नहुने फेरि। अनि गाई पाल्न चाहिँ गाह्रो फेरि हामीलाई। कहिलेकाहीँ आइन् गाई घुम्दै घुम्दै भने अब द्वारबाट पसिहालिन्, केही खाइन् भने लौराले चुटिहाल्ने। अनि तिनै लौराले आएपछि चुटेर पठाएकी गाईलाई फेरि गाई तिहारका दिनमा खोजी खोजी पूजा पनि गर्नुपर्ने। हाम्रो भक्ति हेर्नुहोस् त कस्तो हो। यसलाई भक्ति भन्ने कि नास्तिक भन्ने कि के भन्ने? यदि पूजा गरेपछि त सधैँ सम्मान गर्नु पर्यो नि। हामी मान्छे हौँ, राम्रो नराम्रो छुटाउन सक्ने सामर्थ्यता छ, पशुमा त त्यो हुँदैन। कहिलेकाहीँ पसिहाल्लान्, बालीनाली खाल्लान्, घरमा भएको केही खाइदिइहाल्लान्, द्वारबाट भित्र प्रवेश गर्लान्, मिठाई गर्लान्। त्यो बेलामा रिस उठेर कुटिहाल्नु भयो त
पूजा गर्ने हुन्, यी गौ हुन्, यी आमा हुन्, यी आमाकी प्रतिबिम्ब हुन्। आमाको स्तनपान गरेर मैले पुगेन भने यी गौ आमाको दूध मैले पिउनु पर्दछ। यी मेरी आमा समान हुन्, यी जगतलाई धारण गर्न सक्ने छिन्। अनगिन्ती देवी देवताको निवास यिनैका रौँ रौँमा छ। त्यही भएर यिनी साक्षात् देवी हुन्, यो सम्मान गर्नुपर्दछ। त्यही भएर त घरमा गर्दा पूजा गर्दा जुन फल प्राप्ति हुन्छ त्योभन्दा 10 गुणा धेरै फल गौशालामा बसेर पूजा गर्नाले मिल्दछ। गौशाला भनेको देवी देवी देवताको निवास स्थान हो। गाईमा सबै देवताको निवास हुन्छ। दोधारमा नपर्नु होला। गाईलाई धूप बत्ती गरेर अनि धूप धुवार गरेर मात्र पूजा गरेर चन्दन अक्षता छरेर मात्र पुण्य मिल्छ भन्ने ठान्नु भएको छ भने गलत हो। गाईको सम्मान त घाँस हालेरै हुन्छ। गाईको सम्मान त घाँस कुडो गरेरै हुन्छ। धूप मात्र बाल्नाले त देवता मात्र खुसी हुने हुन्। देवतामा रहेका गाईहरूलाई, देवतामा विराजमान हुनुभएका अर्थात् गाईभित्र विराजमान हुनुभएका अनगन्ती देवतालाई प्रसन्न तुल्याउनका लागि दोधारमा पर्नु हुँदैन। दोधारैमा म त धूप बालौँ कि घाँस हालौँ नहुनु होला है। घाँसै हाल्ने हो, धूप बाल्ने होइन। गाईको सम्मान घाँस कुडुले नै हुन्छ। पूजा गरे जस्तै फल पुण्य मिल्दछ। त्यही भएर गौ आमा जहाँ निवास गर्नुहुन्छ त्यो गौशालामा बसेर यज्ञ यज्ञादि गर्नाले 10 गुणा धेरै फल प्राप्ति हुँदो रहेछ भनेर अर्को यज्ञ गर्ने स्थानका बारेमा महिमा वर्णन विस्तार गरी बक्सनुभयो। अब त्यो भन्दा पनि अधिक फल प्राप्तिका लागि गौशाला भन्दा पनि 10 गुणा धेरै फल अझ बढी मिलोस् भन्नका लागि कहाँ गएर पुण्य गर्ने, यज्ञ यज्ञादि अनुष्ठान गर्ने, परमात्माको साधना गर्ने भन्दा नदीका किनारमा, गण्डकीका किनारमा, खोला नालाहरूका किनारमा जहाँ जल प्रवाहित हुन्छ। किन भन्दा जलधारा प्रिय शम्भो भगवान शिव जलप्रिय हुनुहुन्छ। जहाँ जल प्रवाहित हुन्छ त्यहाँ साक्षात् भगवान शिव निवास गरिरहनुहुन्छ। त्यस क्षेत्रमा बसेर यज्ञ यज्ञादि गर्नाले अझ 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ। त्यही भएर गङ्गा गण्डकीलाई सधैँ पवित्र राखिराख्नु पर्दछ। हामी पूजा गर्न जान्छौँ, गण्डकी स्नान गर्न जान्छौँ, आफू त शुद्ध हुन्छौँ, पवित्र हुन्छौँ, तर गण्डकीको वातावरणलाई अपवित्र बनाएर आउँछौँ। लयका सरसामान सबै चढाउँछौँ पनि फेरि झोलाहरू फोहोर मैलाहरू सबै त्यही फ्याँकेर आउँछौँ। हेर्नुहोस् त हाम्रो पूजा कस्तो छ। गण्डकी सभ्यताको प्रतीक हुन्। गण्डकीले हाम्रो पाप प्रक्षालन गर्न सक्ने सामर्थ्यता छ। भगवान विष्णुको खटल्य धरातलमा नचाहँदा नचाहँदै पनि हजुर हामी सबैको हितका लागि गण्डकी धरातलमा बगिरहेकी छन्। कलिको 5500 वर्ष चलिन्जेलसम्म प्रत्यक्ष देवताका रूपमा गण्डकीको दर्शन धरातलमा पाइराखिन्छ। जब कलिको 5500 वर्ष व्यतीत हुन्छ अनि छायाका रूपमा गण्डकी बग्न थाल्दैछन्। पहिलेको गण्डकीको स्वरूप र अहिलेको गण्डकीको स्वरूप हेर्नुहोस् त। हामीले गण्डकीको सम्मान गऱ्यौँ भन्छौँ, हामीले घरबाट निकालेको फोहोर मैला सबै बगाएर गण्डकीमा पुगेको छ। पूजा त गर्छौँ बेला मौकामा, तर हामीले गरेका कहीँ व्यवहारले गण्डकीको अपमान त भइरहेको छैन, विचार गर्नुपर्दछ। घरबाट निक्लिएको फोहोर ढलहरू नालीहरू गण्डकीमा गएर मिसिएको छ। त्यही भएर विचार गर्नु होला है। हाम्रा व्यवहार पनि गण्डकीमै हुनुपर्दछ। आमा गण्डकीलाई सभ्यताको प्रतीक मान्नुपर्दछ। आमा गण्डकी करुणादायी हुनुहुन्छ। यदि जल प्रवाहित हुँदैन भने जीवनै चल्न सक्दैन। जल एव जीवनम, जल नभइकन जीवन चल्दैन। जीवन एव जल, जल एव जीवनम। हाम्रो शरीरमा पनि पानीको मात्रा धेरै छ। विश्व ब्रह्माण्ड जगतमा जलको मात्रा धेरै छ। जलको मात्रा थोरै तलमाथि पर्यो भने हामी रोगी हुन्छौँ, बिरामी हुन्छौँ। त्यही भएर जलको मात्राले नै जगत चलिरहेको छ। जलै माथि पृथ्वी विद्यमान छ, हामी यहाँ अडिराखेका छौँ। हेर्नुहोस् त। त्यही भएर जलको महिमा कति धेरै छ। जगतको अधिपति परमात्मा भगवान त्यही भएर अधिक फल यज्ञ यज्ञादि गरेर प्राप्त गर्दै गर्दा गण्डकीका समीपमा रहेर, जलाशयका समीपमा रहेर यज्ञ गर्नाले अरू 10 गुणा धेरै फल प्राप्ति हुँदो रहेछ प्रभु। अब त्यो भन्दा धेरै फल प्राप्तिका लागि अर्को ठाउँ कहाँ हो, कुन हो भनेर सोध्दै हुनुहुन्थ्यो। त्योभन्दा धेरै फल प्राप्तिका लागि अर्को 10 गुणा वृद्धिका लागि परमात्मा भगवान शिवजीको प्रिय वृक्षका मुनि रहेर यज्ञ यज्ञादि गर्नाले अर्को 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ। त्यो भनेको बिल्वपत्रको वृक्ष हो प्रभु। बिल्वपत्र वृक्ष भगवान शिवजीको प्रिय वृक्ष। भगवान शिवजीलाई प्रिय लाग्छ बेलपत्र। जहाँ जहाँ बेलपत्र छ त्यहाँ साक्षात् भगवान शिवको निवास हुन्छ। वेदमा अनि हाँगा बिगामा
त्यसपछि शाखा प्रशाखामा स्वयं ब्रह्मा विष्णु महेश निवास गर्ने गर्नुहुन्छ। त्रिदेवै बेलपत्रका वृक्षमा निवास हुने भएका हुनाले तिनै देवताका समीपमा रहेर साधना गरेको फल बेलपत्र वृक्षका मनि बसेर साधना आराधना देवार्चन गर्नाले त्योभन्दा पनि 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ राजन भनेर भगवान शिव त्रिदेवका महिमा वर्णन विस्तार गर्न थाली। बक्सनमयो हरिराम बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी जय हो हरे हरे भोले बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी फुलबारी हरे राम माथि माथि कैलाशैमा शिव बसे ध्यान कसले देला आरती र बुद्धि कसले देला ज्ञान शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको हर हर शिव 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 भन्ने बानी बसाइदेऊ न शिव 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 भन्ने बानी बसाइदेऊ न कैलाशैमा आउँछु प्रभु बाटो देखाइदेऊ न शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी हो शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्र भोले शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी फुलबारी बेलपत्रको घारी हर हर महादेव बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी फुलबारी बेलपत्रको घारी शिवजीको फुलबारी भगवान शिवको प्रिय पत्र बेलपत्र। त्यही भएर जसले बेलपत्रको वृक्षको मनि रहेर भगवानको साधना आराधना यज्ञ यज्ञादि अनुष्ठान गर्दछ आज पहिले पहिले भन्दा 10 गुणा धेरै फल प्राप्ति गर्दछ। त्यही भएर यज्ञका स्थानका बारेमा निरूपण गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। त्योभन्दा अधिक फल प्राप्तिका लागि पिपलको वृक्षका मनि बसेर पनि परमात्माको साधना आराधना गर्न सकिन्छ। त्यहाँ पनि अरू 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ। पिपलको वृक्ष पनि साक्षात् ब्रह्मा विष्णु महेश्वरको प्रतिबिम्ब हो। त्यही भएर पिपलको वृक्ष त्यसै पूजा गरिएको होइन नि है। हाम्रा पूर्वजहरूले हामीलाई त्यो मार्ग प्रदान गरे यस्ता राम्रा राम्रा वृक्षहरू पूजा गर संरक्षण गर सम्वर्धन गर भनेर बाटो देखाए। ऋषिमुनिहरूले त्यो मार्ग हामीहरूलाई देखाउनु भयो। हामी त्यसको संरक्षण सम्वर्धनमा लाग्नुपर्ने। तर अहिले विभिन्न नामका रूपमा विभिन्न आफ्ना स्वार्थका लागि त्यस्ता वृक्षहरूलाई मासिरहेका छौँ। पिपलको वृक्षले सबैभन्दा धेरै स्वच्छ वायु प्रदान गर्दछ। जुन वायु हामी पान गर्न पाउँदछौँ त्यस्तो वायु प्रदान गर्ने वृक्षहरू अहिले हामीले मासिरहेका छौँ नासिरहेका छौँ। कसरी अनि वातावरण स्वच्छ हुन्छ हेर्नुहोस् त। त्यही भएर साक्षात् ब्रह्म विष्णु महेश्वरको प्रतिबिम्बका रूपमा रहेको पिपलको वृक्ष जसका मुनि बसेर यज्ञ यज्ञादि गर्नाले पहिलेभन्दा अझ 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ प्रभु। त्योभन्दा पनि अझ अधिक फल प्राप्तिका लागि गङ्गाका समीपमा रहेर गोदावरीका समीपमा रहेर यज्ञ यज्ञादि गर्नाले 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ प्रभु। पतित पावनी नदीहरूका तटमा
आज परमात्मा उत्तर वाहिनी गंगा गण्डकीहरूका समीपमा 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ। त्यही भएर यस्ता तपोभूमिहरूका बारेमा वर्णन गरियो, जुन भूमिमा पुग्न पाउँदाखेरि पनि आनन्दको प्राप्ति होस्, जुन पुण्य भूमिमा पुग्दाखेरि पनि आनन्द वृष्टि भइराखोस्। आज त्यस्ता तपोभूमिमा स्वयं ब्रह्मा विष्णु महेश्वर आएर निवास गर्नुहुन्छ। त्यस्ता पवित्र भूमिमा भक्तहरूले साधना गर्दाखेरि ब्रह्मा पनि आउनुहुन्छ, भगवान् विष्णु पनि आउनुहुन्छ अनि शिव पनि आउनुहुन्छ। सारा भक्तहरूका इच्छालाई सार्थकताका लागि तिनै देवताहरूको उपस्थिति हुन्छ। तिनै देवताले भक्तका इच्छाहरूलाई सार्थकताका लागि वरदान प्रदान गर्नुहुन्छ। रूप अनेक भए पनि एकै रूपमा परब्रह्म परमात्मा भगवानले लीला रचाइरहनु भएको छ भनेर लीलामयीमा वर्णन गरिरहनु भएको थियो। प्रभु रूप थरी थरी आखिरमा हुए हरे रूप थरी थरी रूप धरि धरि आखिरमा हुए हरि रूप धरि धरि रूप धरि धरि रूप धरि धरि आखिरमा हुए हरि रूप धरि धरि हरे एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर। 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 महेश्वर एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर। हर हर महादेव ब्रह्मा विष्णु महेश्वर। एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर। एउटै हुन् परमेश्वर ब्रह्मा विष्णु महेश्वर। महेश्वर हरे हरे सृष्टिकर्ता ब्रह्माजीता पालन गर्ने विष्णु सृष्टिकर्ता ब्रह्माजीता पालन गर्ने विष्णु संहार गर्ने शिवजीता सुन अझै भन्छु ब्रह्मा विष्णु महेश्वर। एउटै हुन् परमेश्वर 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 ब्रह्मा विष्णु महेश्वर।
परमेश्वर ब्रह्मा विष्णु महेश्वर भगवान त्रिदेवको निवास जहाँ जहाँ हुन्छ त्यहाँ पुगेर यज्ञ गर्नाले अनुष्ठान गर्नाले त्यहाँ पुगेर परमात्माको साधना आराधना गर्नाले आज 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ प्रभु भनेर विभिन्न प्रकारका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्न थालिबक्सनुभयो। आज पौन्दीकोटमा पनि त्रिदेवको आगमन भयो। हेर्नुहोस् त, अब सर्लक्कै घुमेर परमात्माले अवलोकन गर्नुहुन्छ भक्तहरूका निकटमा। त्रिदेव ब्रह्मा विष्णु महेश्वरलाई नै आउनु मन लागेको छ कि यज्ञमा। साक्षात भगवान ब्रह्मा विष्णु महेश बिल्व वृक्ष मणि स्वयं त्रिदेव को निवास, पिपल का वृक्ष मणि स्वयं त्रिदेव को निवास। यसरी बर पिपल आप समी डुमरी आदि सारा वृक्ष त्रिदेव का निवास का रूपमा रहने भएका हुनाले ती वृक्षका मुनि रहेर यज्ञ यज्ञादि अनुष्ठान साधना आराधना मन्त्र जप हवन आदि कर्म जे गरिन्छ 10 गुणा फल वृद्धि हुँदै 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 जान्छ र अधिक फलको भागी बन्न सकिन्छ। आज स्थान निरूपणका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। परमात्मा भगवानले रचाउनु भएका चरित्र वृत्तान्तका साथमा तपोनिष्ठ योगनिष्ठ यतिहरूका निकटमा रहेर यज्ञ यज्ञादि गर्नाले अरू 10 गुणा फलको प्राप्ति हुने गर्दछ। साधु सन्तका समीपमा ऋषिमुनिहरूका समीपमा योगीहरूका समीपमा यज्ञ यज्ञादि अनुष्ठानलाई विस्तार गर्नाले 10 गुणा धेरै फलको प्राप्ति हुने गर्दछ। कर्मनिष्ठ ब्राह्मणका निकटमा यज्ञ यज्ञादि गर्नाले अरू 10 गुणा फल धेरै फल प्राप्ति हुने गर्दछ। आज भगवान त्यागी समस्त प्रकारका त्याग कर्ममा लागेका जनहरूका निकटमा योग्य जनहरूका समीपमा रहेर यज्ञ यज्ञादि गर्नाले अरू 10 गुणा धेरै फल प्राप्ति हुने गर्दछ। भगवान शिवका भक्त नारायणका भक्तका निकटमा रहेर यज्ञ यज्ञादि साधना आराधना गर्नाले अरू 10 गुणा धेरै फलको प्राप्ति हुने गर्दछ। यही विधिका साथमा भक्तले यी थाललाई योग्य मानेर परमात्माको साधना आराधना गर्नुपर्दछ भनेर स्थान निरूपण गर्दै परमात्माका आराधनाका विधिका बारेमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। जस्तो कर्म गरिन्छ त्यस्तै फलको भागी बन्न सकिँदो रहेछ। ती कर्म गर्दै गर्दा सुयोग्य पात्र सुयोग्य स्थानमा गर्नाले 10 गुणाका दरले फल वृद्धि हुँदै जाँदो रहेछ भनेर फल प्राप्तिका महिमा चरित्र वृत्तान्त वर्णन गरिबक्सनुभयो प्रभु। बत्तीदेखि पुतलीले ज्यानै पनि फाल्छ, बत्तीदेखि पुतलीले ज्यानै पनि फाल्छ। धर्म गरी स्वर्ग मिल्छ, पापले नरक हाल्छ। बत्तीदेखि पुतलीले ज्यानै पनि फाल्छ, धर्म गरी स्वर्ग मिल्छ, पापले नरक हाल्छ। बत्तीदेखि पुतलीले ज्यानै पनि फाल्छ, धर्म गरी स्वर्ग मिल्छ, पापले नरक हाल्छ। माथिबाट सेती गङ्गा ठाडैबाट झर्दा, माथिबाट सेती गङ्गा ठाडैबाट झर्दा ऋषि मुनि लगाउँछन् कुहिरोको पर्दा। गङ्गा जल निर्मल शिव हर हर गङ्गा जल निर्मल, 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 शिव हर हर गङ्गा जल निर्मल निर्मल, शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल, हर हर शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल निर्मल हरे। जरी भन्छन् मजुर हेर मजुर भन्छन् झ्याले, सानैदेखि हरि नाम जप्ने भजन कीर्तन गाउने भजनमा नाच्ने बसाउनु पर्छ बानी गङ्गा जल निर्मल। शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर
भगवान शिव जलप्रिय हुनुहुन्छ, त्यही भएर त होला वरुणदेवलाई पनि शिव उप वर्षिन मन लागेछ, किनकि शिवजी जल भनेपछि हुरुक्कै हुनुहुन्छ भनेर होला यज्ञ चलिरहेको छ, कथा प्रवचन सम्मान अगाडि बढिरहेको छ, मन्द मन्द वृष्टि भइरहेको छ। धैर्य धारण गरेर बसिरहनु होला। आउनुहोस् प्रसङ्गलाई अगाडि बढाउँ। भगवानले पक्कै पनि विघ्न नपार्नु होला। हामी परमात्मासँग प्रार्थना पनि गरौँ, अगाडि बढौँ। हरि राम श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव। श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव। महादेवं भज, महादेवं भज, महादेवं भज, महादेवं भज, भज महादेवं, भज महादेवं, भज महादेवं, भज महादेवं। शिवाय जटाधराय संहर प्रियाय भक्त प्रियाय श्री शिवाय नमः। लौत शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको थियो प्रभु। अब परब्रह्म परमात्मा भगवान स्थानका बारेमा महिमा वर्णन विस्तार गरी बक्सनुभयो। अब पार्थिव पूजनका विधि र महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो राजा। भोलि बाबा जगतको अधिपति परमात्मा भगवानका साधना आराधना देवस्थल तपोभूमिहरूका बारेमा वर्णन गर्नुभयो, जहाँ रहेर साधना गर्नाले अधिक अधिक फलको प्राप्ति हुन्छ, 10 गुणा धेरै फल वृद्धि हुँदै जान्छ भनेर अनगिन्ती स्थानहरूका बारेमा महिमा महत्त्व वर्णन गरिबक्सनुभयो। फेरि पनि विभिन्न पार्थिव महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। भगवान शिवजीको प्रतिमा स्थापित गर्दै गर्दा श्रद्धाका साथमा परमात्मा भगवानका गुणानुवादहरू गाउन सकिन्छ। आज परमात्माको प्रतिमा निर्माण गर्दै गर्दा नारिया नारी सबै मनोरथ पूर्ण कामना सिद्धितो परमात्मा भगवान शिवजीको आराधनाका लागि आज तलाउका समीपमा पुगेर या जलाशयका निकटमा पुगेर जलभित्र रहेको सुगन्धित जलाशयभित्रबाट माटो निष्कासन गरेर परमात्मा भगवान शिवको ज्योतिर्लिङ्ग स्थापित गर्न सकिन्छ र त्यही परमात्मा भगवानको आराधना प्रारम्भ गर्न सकिन्छ प्रभु। त्यस पवित्र भूमिलाई पुण्य भूमि मानिन्छ, जहाँ जल प्रवाहित हुन्छन्। त्यस पुण्य भूमिमा रहेर भगवान शिवको आराधना सुगन्धित स्थानहरूलाई पवित्र स्थलहरूलाई योग्य मान्दै परमात्माको आराधना प्रारम्भ गर्न सकिन्छ। भगवान शिव र पार्वतीको दिव्य स्वरूप स्थापित गर्नु, सँगसँगै परमात्मा शिवका साथमा पाञ्चायन देवताहरूको स्थापित गर्नु अनि विधिपूर्वक परमात्मा भगवानलाई मन्त्रले अभिमन्त्रित गरेर आह्वान गर्नु। त्यसपछि जगतको अधिपति परमात्मा भगवान शिवका स्वरूपलाई पार्वतीका स्वरूपलाई शिव परिवारका स्वरूपलाई प्राण प्रतिष्ठाका साथमा आज अङ्ग प्रत्यङ्ग सबै त्यस स्थलमा त्यस मूर्तिमा आएर विराजमान हुनका लागि वेद मन्त्रद्वारा आमन्त्रित गरेर स्थापित गर्नु। दिव्य मूर्तिका निकटमा अनि विविध सामग्रीहरूले पूजा आराधना प्रारम्भ गर्नु, नैवेद्यहरू अर्पण गर्नु, वेदका मन्त्रहरूले परमात्माको विधिवत पूजा आराधनालाई प्रारम्भ गर्नु अनि सबै पूजा परिपूर्ण भइसकेपछि धूप बत्ती आदि सारा कार्य पूर्ण तुल्याएर अनि परमात्माको महामन्त्र साधना आराधना गर्न थाल्नु। भगवानको गायत्री पनि जप्न सकिन्छ। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। शिव गायत्री परमात्माको दिव्य गायत्रीलाई पनि आराधना गर्न सकिन्छ। अनि यति नभएर परमात्माको महामन्त्र ओम नमः शिवाय यो दिव्य महामन्त्रलाई पनि आराधना गर्न सकिन्छ। त्यही मन्त्रका प्रभावले परमात्माको गुणानुवादहरू गाइरहनु, त्यसैका विधिका साथमा पार्थिव पूजनलाई अगाडि विस्तार गर्दै जानु अनि प्रणव महामन्त्रलाई जप्दै जानु। ओम नमः शिवाय। आज यो महामन्त्रले परब्रह्म परमात्मा भगवान भोले बाबा शिवजीलाई प्रसन्न तुल्याउन सकिन्छ प्रभु। भगवानको आराधना साधनाका साथमा परमात्माको महामन्त्रै जपेर जगतको अधिपति भोले बाबा शिवजीलाई प्रसन्न तुल्याउन सकिन्छ। जुन मन्त्रलाई जप्नाले प्रपञ्चबाट मुक्त हुन सकिन्छ। प्रणव मन्त्र जप्नाले प्रणव मन्त्रको प्रभावले हामी बन्धनबाट मुक्त हुन सक्दछौँ। बन्धनबाट मुक्त भएर परमात्माको सायुज्य पद प्राप्ति गर्न सक्दछौँ। भगवानसँग पनि त्यही कामना गर्नुपर्दछ। हे भगवान, यो भवरूपी सागरबाट उद्धार गर,
मोक्षपदको पद प्राप्ति गर बन्धनबाट उद्धार हुन सकौँ, बन्धनबाट मुक्त हुन सकौँ, भवसागर सजिलै तरन सकौँ। त्यो सामर्थ्यता त्यो शक्ति मलाई प्रदान गर हे भगवान् भन्दै त्यही विधिका साथमा जगतको अधिपति परमात्मा भगवानको महामन्त्र प्रणव मन्त्रलाई जप्दै जानु हो। अनि परमात्मा हजुर सेवाय मेरो कोशर हरि, हजुरमै मेरो चित्त लगाइरहेको छु, हजुरमै आज कोटि कोटि नमन गर्दै ध्यान मन कीर्तनमा रमिरहेको छु। मलाई उद्धार गरी बक्सला, भवसागरबाट सजिलै तारी बक्सला, मोक्ष पद प्रदान गरी बक्सला भनेर परमात्मा भगवान शिवलाई भजिरहनु, बारम्बार पुकार गर्दै प्रार्थना गर्दै भन्नु नमः शिवाय नमः शिवाय। मेरो पोको छर हजुर शिवाय, नमः शिवाय नमः शिवाय। मेरो पोको छर हजुर शिवाय, नमः शिवाय नमः शिवाय। मेरो पोको छर हजुर शिवाय। ब्रह्म परमात्मा भगवान शिव को महामंत्र जप्दै भगवान शिवमै चित्त लगाएर महामन्त्रलाई जप्दै गएका खण्डमा 9 करोड सम परमात्मा भगवान शिवजीको महाप्रणव मन्त्र जपेका खण्डमा शुद्ध पवित्र चित्तका साथमा परमात्माको सायुज्य पद प्राप्ति हुन सक्दछ। पञ्चमहाभूतका निमित्त यो देह लीलालाई सार्थकताका निमित्त यसरी परमात्माको महामन्त्र जपिरहनु पर्दछ। 5 करोड पल्ट मात्र परमात्माको महामन्त्र जप्न सक्यौँ भने पनि परमात्माको शिवलोकको प्राप्ति हुन सक्दछ। शुद्ध भाव शुद्ध चित्तका साथमा परमात्मालाई भज्नाले आज परमात्मा भगवान शिवले कृपा गर्नुहुन्छ, शिवलोकको प्राप्ति हुन सक्दछ। त्यही भएर परमात्मा भगवान शिवजीको मन्त्रलाई बारम्बार जपिरहनु पर्दछ। अधिकतम जपनाले परमात्माको सामिप्यता प्राप्ति हुन्छ भने आज महामन्त्रका प्रभावले समस्त प्रकारका कार्य सिद्धि हुने गर्दछन्। त्यसरी पुनर्जन्मबाट यो जन्म र मृत्युका प्रपञ्चबाट पनि उद्धार हुन सकिन्छ। जन्म र मृत्युको प्रपञ्चबाट पनि छुटकारा प्राप्ति गर्न सकिन्छ। यो नामको महिमा अपरम्पार छ भनेर प्रणव मन्त्र जपका आराधना अनि साधनाका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने समय कथा नारायण हरे हरे। जय बोलो शाम सदा शिवजी भगवान को जय हो, पशुपतिनाथ भगवान को जय हो, भवेश्वर भगवान को, गलेश्वर भगवान को जय होस्। आदरणीय श्रद्धालु भक्तजनहरू, दानदाताका रूपमा यही परिसरमा अहिले सरिक भइरहनु भएको छ। पौम्दीकोटको सर्वाङ्गीण विकासका लागि, यहाँका अधुरा कार्यहरू पूर्णताका लागि, चलिरहेको अभियानलाई सम्पन्नताका लागि यो महायज्ञको अवसर पारेर माछापुश्री 6 धिताल निवासी हुनुहुन्छ आदरणीय दानदाता श्री लीलाधर हरिमाया तथा मदन नानुमाया पौडेल परिवार, उहाँहरूद्वारा यज्ञको अवसर पार्दै 2,25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। आदरणीय दानदाता पौडेल परिवारलाई हामी अगाडि स्वागत गर्दछौँ। भजन कीर्तन बाजा गाजाका साथमा उहाँहरूलाई प्रवेश गराइएको छ
अगाडि बढ्दै गर्नुहोला। जय जय होस्। दानदाता आदरणीय श्री लीलाधर हरिमाया मदन नानुमाया पौडेल परिवार उहाँहरूले 2,25,555 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछौँ। परमात्मा शिवको कृपा अतुलनीय यहाँहरू परिवृष्टि भइरहोस्, बर्सिरहोस् कामना गर्दछौँ। जय जय होस्। गुरुजी महाराज वास्तवमा अत्यन्तै यस पुण्यभूमिमै जन्मेर अत्यन्तै कठिन परिस्थितिहरूलाई पनि हर्षका साथ सामना गर्दै आज प्रगतिको शिखरमा पुग्ने हाम्रो यस घुम्दै घुम्दै धरतीको छोरी पनि हुन् नानुमाया बराल। म उहाँलाई सम्झिन चाहन्छु। अत्यन्तै अति कठिन परिस्थितिलाई पनि आत्मसात गरेर उच्च मनोबलका साथ गरेर आज स्थानमा हुनुहुन्छ। श्रद्धेय ज्वाइँ मदन पौडेलज्यू, नाम मुना र मदनको जस्तो उहाँहरूको जोडिरहेको छ। लिया मेडिकल हल तथा लिया होम एप्लायन्सेस समेत सञ्चालन गर्नुभएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जामा भने उहाँहरूको जन्म श्रद्धेय बुवा लीलाधर पौडेल र हरिमाया पौडेलको कोखबाट जन्मनुभएका मदन पौडेल र उहाँका धर्मपत्नी हाम्रो प्यारी बहिनी नानुमाया बराल लगायत सम्पूर्ण परिवारलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। लिया मेडिकल हल तथा लिया होम्स अप्लायन्सेस परिवारको तर्फबाट प्रोपाइटर मदन पौडेल र प्रोपाइटर नानुमाया बराल सहित बुवा लीलाधर पौडेल र हरिमाया पौडेलका प्रति हार्दिक धन्यवाद आभार प्रकट गर्दै उहाँहरूको यस्तै प्रकारको उत्तरोत्तर प्रगति र उन्नतिको कामना गर्दै सदा दीर्घायुको कामना गर्दछौँ। जय शम्भो। र अबको क्रममा यस कार्यक्रमको सभा अध्यक्षको अध्यक्षता ग्रहण गरिदिनुका लागि हाम्रा बुवा आदरणीय लीलाधर पौडेलज्यूलाई पनि म निवेदन गर्दछु र म पुनः स्मरण गर्न चाहन्छु। यस धान्य धाममा सानैबाट कला संस्कृति र सम्पदाप्रति सधैँ सजग र जागरुक रहने हाम्रो बहिनी नानुमायाले हरेक वर्ष हरितालिका तीजको पावन अवसरमा आयोजना गरिने आमा दिदीबहिनीहरूका दुःख वेदनाका कथाहरूमा पनि आफैले गीत रचेर समूह निर्माण गरेर उत्कृष्ट नतिजा हासिल गरेको बेहोरा निवेदन गर्न चाहन्छु र म स्मरण पनि गर्न चाहन्छु। हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै हाम्रो भाइ शिव बुढागरे भनेर प्रख्यात हुनुहुन्छ। उहाँ पनि अत्यन्तै अविच्छिन्न रूपमा दिदी भिनाजुको साथमा रहेर आफ्नो जीवनलाई प्रगति पथमा लम्काउने क्रममा सङ्घर्षका जीवनहरूलाई सहज रूपमा ल्याउँदै अब सहजताका साथ जीवनलाई अगाडि बढाउने उन्मुख रहेको हुँदा श्रद्धेय गुरुजीबाट उहाँलाई पनि आशीर्वचन प्रदान गरिदिनुका लागि निवेदन गर्दछु। म स्मरण गर्छु, वास्तवमा मेरो साथी हुनुहुन्छ, मेरो भाइ पक्का पनि बलराम तन्डुकार मेरो भाइ हुनुहुन्छ। उहाँ पोखरा 10 रामबजार निवासी। आज हाम्रो प्यारी छोरी रिया तन्डुकारको जन्मदिनको पावन अवसरमा यस पुण्यभूमिमा आएर छोरीको उज्जवल प्रगति, उन्नति, सुस्वास्थ्य, दीर्घायु र उच्च शिक्षाको कामना सहित रु 5,005 दान गर्नुभएको छ। म बलराम तन्डुकार र उहाँको परिवार छोरीको उत्तरोत्तर प्रगतिको कामना सहित आफ्नो सम्मान पत्र ग्रहणका लागि आमन्त्रण गर्दछु र सम्मान पत्र प्रदान गरिदिनुका लागि सभा अध्यक्ष आदरणीय लीलाधर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दानदाता परिवार यहाँमा सुख शान्ति समृद्धि प्रगति र उन्नतिको कामना गर्दछौँ। भर्खरै हामीहरूले सम्मान गरेका छौँ दाता परिवारलाई। आदरणीय भक्तजनहरू मिलेर बस्दै रहनुहोला। भगवानको कृपा वृष्टि भइरहेको छ, आनन्दित भएर रहिरहनु होला। आउनुहोस् फेरि पनि प्रसङ्गलाई जोड्छौँ परमात्माका लीलाहरू, भगवानका गुणानुवाद। हरि राम श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव। श्री शिव शिवे भज महादेव, शिव जटाधराय गंधर प्रियाय भक्त प्रियाय श्री शिवाय नमः।
लौ त सौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ प्रभु। परमात्मा भगवानको महामन्त्र अनि जब सङ्ख्याका आधारमा फलका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गरी बक्सनुभयो। अब बन्धन मोक्ष प्राप्तिका लागि परमात्मा भगवानको साधना र धनका महिमा वर्णन गर्दै भइबक्सनुहुन्थ्यो प्रभु। बन्धनबाट उद्धारका लागि हामी भवसागर सजिलै तर्नका लागि विविध उपायहरू खोजिरहेका हुन्छौँ। संसारमा जन्म लिएका छौँ, मानव छोला प्राप्ति गरेका छौँ, यसै हामी त अहो भाग्यमानी छौँ। तर मानव छोलालाई बेकार फालिरहेका छौँ, समय खेर फालिरहेका छौँ, पश्चातापको भुमरीमा पछि पर्दछौँ यदि यो छोलालाई सदुपयोग गर्न सकिएन भने। रामचन्द्र कति जन्म बिताए पहिले, 84 लाख जुनीमा घुमी फिरेर अहिले, यस्तो अमूल्य नरको जुनी आज पाए, लागेन धर्मतिर काल यसै बिताए। पछि पश्चातापको भुमरीमा पर्नु पर्ला। हे भगवान, अमूल्य मानव छोला प्राप्त त गरेकै थिए। 84 लाख योनिहरू कहिले किरा बने होला, कहिले चरा बने होला, कहिले पशु पंक्षी बने होला। विभिन्न छोला पार गर्दै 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 मानव छोला पनि प्राप्त गरे। आज मानव छोला प्राप्त गरेर पनि मैले मोक्षको पदलाई अनुसरण गरेको रहेनछु। यस्तो पश्चातापमा पर्नु नपरोस्, त्यही भएर विचार गरौँ, बेलैमा विचार गर्नुपर्दछ। मानव छोला अमूल्य छोला हो। अमूल्य छोला प्राप्त गरिसकेपछि भवसागर सजिलै तर्न सकिने खालका मार्गहरूलाई अनुसरण गर्नुपर्दछ। परमात्मालाई भजिरहनु पर्दछ। कहिले पनि जानी जानी झुट बोल्नु हुँदैन। अज्ञानता, अकर्म, अकरणीय शास्त्रले निषिद्ध गरेका कर्महरूलाई अपनाउनु हुँदैन। ती कर्महरूलाई चटक्कै त्याग्नु पर्दछ। शुभ कर्मलाई धारण गरिरहनु पर्दछ। शास्त्रले बताएका सुयोग्य मार्गलाई अपनाउनु पर्दछ। आहार विहारमा सात्विकता, शुद्ध आहार विहार गरिरहनु पर्दछ। यो विधिका साथमा हामीले हाम्रो दिनचर्यालाई व्यतीत गऱ्यौँ भने जीवन धन्य बन्दछ। मोक्ष पदको पद प्राप्ति गर्न पनि सकिन्छ। त्यसमा पनि भगवान देवादिदेव महादेव मृत्युका पनि कारक हुनुहुन्छ, कालका पनि काल महाकाल हुनुहुन्छ। जसले शिवको शरण पर्छ भवसागर सजिलै तर्न सक्छ। परमात्मा त स्वयं मृत्युका पनि दाता हुनुहुन्छ, मृत्युलाई हरण गर्न सक्ने सामर्थ्यतावान पनि हुनुहुन्छ। त्यही भएर भगवान शिवलाई जसले बुझ्दछ भवसागर रूपी बन्धनबाट सजिलै उद्धार हुन सक्दछ। भवसागरबाट सजिलै बन्धन मुक्त हुन सक्दछ। हामी बन्धनमा परिरहेका छौँ। घर गृहस्थ रूपी बन्धन, माया मोह रूपी बन्धन, तेरो मेरो रूपी बन्धन, यो मेरो भन्ने बन्धन। हेर्नुहोस् त, आउन पाएको छैन, जानको हतार हुन्छ होइन। कति आएर गइसक्नुभयो, हुन त सबैलाई व्यस्तता होला, तर पनि बन्धनले त हो नि। पानी परेर हो र, बन्धनले केही न केही बन्धनमा बाँधिराखेका छौँ। तर मलाई यसले बाँध्यो, उसले बाँध्यो, यसमा परि भन्छौँ, त्यसले होइन, हामी आफैले त्यसलाई समातिराखेका छौँ। एकजना सन्तका निकटमा एकजना राजा पुग्नु भएछ। राजालाई बन्धन मुक्त हुने इच्छा प्रकट भएछ। राजाले सन्त लगाएर निवेदन गर्नुभएछ, हे प्रभु, हे परमात्मा, म बन्धन मुक्त हुन खोज्छु, तर मलाई मेरो यो राजकाज, भोग, अधिकार, प्रजा, मेरा सन्ततिहरूले जगडी राखेका छन्, म बन्धनमा परिराखेका छु। मलाई बन्धन मुक्त हुने उपाय बताइदिनु पर्यो, म कसरी बन्धन मुक्त हुन सकूँ। सन्तलाई राजाले त्यसरी निवेदन गरेपछि एक दिन राजालाई लिएर घनघोर जङ्गलमा पुग्नु भएछ। सन्त अघि अघि जानुभएको थियो, राजा पछि पछि हुनुहुन्थ्यो। सन्तले घनघोर जङ्गलमा पुगेर एउटा विशाल वृक्षलाई अँगालो हाल्नु भएछ। ठुलो रुखलाई अँगालो हाल्नु भएछ र अनि सन्तले राजालाई भन्नुभएछ, हे महाराज, हे महाराज, मलाई यो वृक्षले समात्यो, मलाई यहाँबाट उद्धार गर। यो वृक्षले मलाई समातिराखेको छ, मलाई यहाँबाट उद्धार गर। राजाले के भन्नुभयो सन्तलाई? कस्ता ज्ञानी ठान्दथे यिनलाई, मलाई बन्धनबाट मुक्त गराउलान् भन्ने सोचेको थियो।
मलाई नै उपाय देलान् भन्ने मैले ठानेको थिएँ बन्धन मुक्त गराउने। यी त आफै एउटा रुखले समात्यो भनेर बसिराखेका छन् जङ्गलमा आएर, यिनले मलाई के मुक्त गर्ला। राजाले सन्तलाई भनेछन् रुखले पनि कहीँ समात्छ, हे सन्तजी हजुरले पो रुखलाई समातिराख्नु भएको छ। त्यसपछि सन्तले रुखलाई छाड्नुभयो हात अनि भन्नुहुन्छ महाराज हजुरले मलाई बन्धनमा परे भन्नुहुन्छ नि, त्यो हजुरको सांसारिक बन्धनले पनि हजुरलाई समातेको होइन, हजुरले त्यो सांसारिक बन्धनलाई समातेर बसिरहनु भएको छ। जुन दिन हजुरले आफ्ना सबै व्यवहार सांसारिक बन्धनबाट पर पन्छाउनुहुन्छ त्यसै दिन हजुर बन्धन मुक्त बन्न सक्नुहुन्छ। त्यही भएर बन्धन मुक्त बन्नका लागि हाम्रा व्यवहार त्यस्तै हुनुपर्दछ। हामी बन्धनमा पर्ने बाटोतर्फ दौडिराख्यौँ भने बन्धनमा परिरहन्छौँ। बन्धनबाट उद्धार हुने गतितर्फ हामी अगाडि बढ्न थाल्यौँ भने बन्धन मुक्त हुन सक्दछौँ। त्यसका लागि सबैभन्दा पहिले हामीभित्र जाग्ने विकारहरूलाई हटाउनका लागि सदैव सत्कर्ममा तल्लीन भइराख्नु पर्दछ, शुभ कर्ममा लागिराख्नु पर्दछ, शुभ कर्मलाई अप्नाइरहनु पर्दछ, अधिकतम परमात्माको मन्त्र जाप गरिरहनु पर्दछ, अधिकतम परमात्मा भगवानको ध्यानमा रमिरहनु पर्दछ। यसो गर्नाले हामीभित्र जागृत हुनेवाला काम, क्रोध, लोभ, मोह, अहङ्कार आदि सबै विकारहरू बिस्तारै पर भाग्छन्। सूक्ष्म तत्त्व परमात्माको तत्त्व हामीभित्र जागृत हुन्छ। त्यसले हामीहरूलाई वासना आदि विकारहरूबाट पर पन्छाउन थाल्दछ अनि सुख दुःख रूपी समभाव हामीमा जागृत हुन थाल्दछ। जे छ त्यसैमा प्रसन्नताको अनुभूति हुन थाल्दछ। त्यसपछि बिस्तारै बन्धन मुक्त हुन सकिन्छ भनेर बन्धनबाट मुक्त हुने भवसागर सजिलै तर्ने सुयोग्य मार्गका बारेमा वर्णन गर्न थाल्नुभयो। हे प्रभु यसका निमित्त परमात्माका अनगिन्ती असङ्ख्य ज्योतिर्लिङ्गहरूको साधना आराधना गरिबक्स्योस्, तिनीहरूका नाम पार्थिव पूजाको आराधना सदैव नित्य चलाइबक्स्योस् भनेर परमात्माका आराधना विधिका बारेमा वर्णन विस्तार गर्दै भइबक्स्नुहुन्थ्यो। प्रभु अधिकतम परमात्मालाई सम्झिरहनु, भवसागर सजिलै तर्नका लागि परमात्मालाई भजिरहनु, भगवानको महामन्त्र आराधना सदैव गान गरिरहनु। भवसागर सजिलै तर्नका लागि भगवान शिवकै नाम संकीर्तन र गुणानुवाद बारम्बार गाइरहनु। है परमात्मा भगवान शिवलाई भजियो भने पुगिन्छ शिवनाम। परमात्मा शिवलाई सम्झिराख्नु, शिवको गुणगान गाइरहनु, परमात्माको नाम संकीर्तन उच्चारण गरिरहनु। आज जगतको अधिपति परमात्मा यही विधिका साथमा परमात्मा भगवानलाई भजेका खण्डमा आज यो भौतिकवादबाट अलग भएर परमात्माको सायुज्य पदको प्राप्ति हुन सकिन्छ भनेर बन्धन मोक्षवादी गति चरित वृत्तान्तमयमा वर्णन विस्तार गरिबक्स्नुभयो। त्यसका लागि स्वयम्भू लिङ्ग, बिन्दुलिङ्ग, प्रतिपादित लिङ्ग, चतुर्लिङ्ग अनि परमात्मा भगवानका यी पाँचवटा स्वरूपलाई आराधना साधना गरेका खण्डमा परम पदको पद प्राप्ति हुन सक्दछ। विघ्न बाधा आइपरेका खण्डमा गणपति भगवानलाई याद गरेर परमात्मालाई भजेका खण्डमा विघ्न रहित भएर बन्धन मोक्ष पद प्राप्ति गर्न सकिन्छ भनेर बन्धनबाट मुक्ति भएर मोक्ष पदका तर्फ जाने मार्गका बारेमा वर्णन विस्तार गरिबक्स्नुभयो। अब पूजा भेदका बारेमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै भइबक्स्नुहुन्थ्यो। प्रभु सुत शौनकादि मुनिहरूका निकटमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। भगवान महादेवका अनगिन्ती पार्थिव स्वरूपहरूका बारेमा वर्णन गरिरहनु भएको छ। वेदव्यास मुनिले पनि सनकादि मुनिहरूका निकटमा तिनी चरित्र वृत्तान्त वर्णन गरिरहनु भएको थियो। परमात्माका असङ्ख्य लीलाहरूका बारेमा वर्णन विस्तार गरिरहनु भएको थियो। प्रभु भगवान अनगिन्ती स्वरूपमा आएर भुवार हलुङ्गो पनि तुल्याइबक्स्नुभयो। देवी देवताहरूका अनगिन्ती लीलाहरूलाई परमात्माले विस्तार पनि गराइबक्स्नुभयो। जगतको अधिपति परमात्मा भगवान विभिन्न युग अनुसार विभिन्न ज्योतिर्लिङ्गका रूपमा स्थापित भएर भक्तों पर कृपा अनि परब्रह्म परमात्मा भगवानले कल्याण वृष्टि पनि गरिबक्स्नुभयो। सत्यमा कुनै ज्योतिर्लिङ्गका रूपमा त्रेता द्वापर आदि युगहरूमा अनेकिन्ती ज्योतिर्लिङ्गका रूपमा परमात्मा स्थापित भएर भक्तका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ण तुल्याउनु भयो। जीवनलाई सार्थक बनाउन शिव तत्त्वलाई जान्ने प्रयत्न गरिरहनु पर्दछ। दयाका सागर हुनुहुन्छ, करुणादायी हुनुहुन्छ। भगवान शिव सबैको समस्त प्रकारका दुःखहरूलाई हरण गर्न सक्ने सामर्थ्यवान भइबक्स्नुहुन्छ। तिनी परब्रह्म परमात्मा भगवान अकारणका कारण पनि हुनुहुन्छ। मृत्युलाई समेत पर पन्छाउन सक्ने सामर्थ्यवान भइबक्स्नुहुन्छ। अकाल मृत्यु हरण गर्न सक्ने परमात्मा भगवान
जगतको अधिपति भोले बाबा शिव नै भइरहेको हुनुहुन्छ। त्यही भएर रोगमुक्त गराउन सक्ने, भयमुक्त गराउन सक्ने अनि मृत्युमुक्त गराउन सक्ने परमात्मा भगवान शिव नै हुनुहुन्छ। त्यही भएर शिवको साधनाले सबै प्रकारका चिजहरू प्राप्ति हुन सक्दछन् भनेर परमात्मा भगवान शिवका साधना आराधना, शिवका महिमा गुणानुवाद वर्णन विस्तार गर्दै भइरहेको हुनुहुन्थ्यो प्रभु। अब शिव परमात्मा भगवानका पूजन विधिका चरित्र वृत्तान्त विस्तार गर्दै भइरहेको हुनुहुन्थ्यो। पार्थिव परमात्मा भगवान शिवका ज्योतिर्लिङ्गहरूलाई यो विधिका साथमा पूजा अर्चना गर्नुपर्दछ। गङ्गा जलले पहिले स्नान गराउनु भगवान शिवलाई हर हर भनेर गङ्गाको जल अत्यन्त आनन्दित परमात्मा शिवका प्रियमा लाग्दछ। गाईको दुध भगवान शिवजीलाई प्रिय लाग्दछ। यसरी नै नदी या जङ्गल या देवालय या शुद्ध पवित्र स्थानमा जहाँ रहिरहोस् परमात्मा भगवान शिवजीको वेदोक्त शक्ति मन्त्रहरूद्वारा परमात्माको षोडशोपचारका साथमा विधिपूर्वक पूजा आराधना गरोस्। जे सामग्री अर्पण गर्दै गर्दाखेरि पनि परमात्माको महामन्त्र ओम नमः शिवाय मन्त्र जप्दै अर्पण गर्ने यो अभ्यास भक्तले गर्दैका खण्डमा परमात्मा शिव प्रसन्न हुने गर्नुहुन्छ। जे अर्पण गरिन्छ मन्त्रका साथमा हाम्रो भक्ति श्रद्धा कस्तो छ, पूजा गरिरहेका हुन्छौँ, यता गफ पनि भइरहेका हुन्छौँ कि यता अक्षता हातले चढाइराखेको हुन्छ, जौतिल हातले चढाइराखेका हुन्छ, मुखले अन्त भ्याइराखेका हुन्छ। अनि त्यसरी अर्पण गरिएको पूजा सामग्री भगवानलाई के प्रिय लाग्ला त? घरमा खाना दिने बेलामा पस्किने बेलामा अन्तै हेर्नुभयो र थालतिर पस्कन थाल्नुभयो भने थालमा पर्ला कि बाहिर पर्ला? बाहिर पर्छ नि। दृष्टि जहाँ हुन्छ कर्म पनि त्यही हुनुपर्दछ। भगवानको पूजा गर्दाखेरि हामीले यो ज्ञान धारण गर्न सकिरहेका छैनौँ। पूजा गर्दाखेरि भक्ति श्रद्धाकै साथमा हुनुपर्दछ। स्वरूप परमात्माको छविलाई याद गरिरहनु पर्दछ। तर हाम्रो पूजा एकतिर हुन्छ, हाम्रो विचार भाव एकतिर दौडिराखेको हुन्छ। अनि पूजा सबै सक्छौँ, आराधना सबै सक्छौँ, फल पाएन भनेर भन्छौँ। विधिका साथमा नगरेपछि फल कसरी मिल्छ? त्यही भएर सुयोग्य विधिका साथमा परमात्माको साधना भयो भने अवश्य फल प्राप्ति हुन्छ। यसमा कुनै संशय छैन, सन्देह छैन। त्यही भएर विधिपूर्वक साधना गर्न सकियो भने, आराधना गर्न सकियो भने अवश्य पनि हरेक कार्यले पूर्णता पाउँछ। पहिले भूमि शुद्धिकरण गर्नुपर्दछ, भूमिलाई पवित्र बनाउनु पर्दछ, वेदीहरू स्थापित गर्नुपर्दछ, अर्थात् भगवानका आसनहरू तयारी गराउनु पर्दछ। अनि त्यहाँ मन्त्रद्वारा आवाहित गरेर देवी देवताहरूलाई स्थापना गर्नुपर्दछ। अनि त्यही विधिपूर्वक परमात्माको पूजा आराधना प्रारम्भ हुन्छ। श्रद्धा र भक्तिका साथमा गरेको त्यो पूजाले परमात्मा प्रसन्न भएर भक्तका इच्छाहरूलाई सार्थक तुल्याउने गर्नुहुन्छ। यी सबै विधिलाई परिपूर्ण तुल्याउँदै केही सामग्री त्रुटि भयो कि अभाव भयो कि अपूर्ण भयो कि भनेपछि अनि मानसिक स्तुतिका साथमा परमात्माको पूजा आराधना गर्नाले परमात्मा प्रसन्न हुने गर्नुहुन्छ। त्यतिले पनि अपूर्ण भयो कि भनिरहेका खण्डमा अनि परब्रह्म परमात्मा भगवानलाई प्रसन्न तुल्याउँदै अनि जगतको अधिपति परमात्माका अगाडि साष्टाङ्ग दण्डवत गरेर क्षमा याचना गर्नाले परमात्मा त्यो अपूर्णलाई पूर्णता प्रदान गर्ने गर्नुहुन्छ। सबै कार्यलाई पूर्णता तुल्याएर परमात्मालाई परिक्रमा गर्ने गर्नुपर्दछ। यानि कानि च पापानि जन्मान्तरे कृतानि च तानि सर्वाणि विनश्यन्ति प्रदक्षिणां पदे पदे परमात्मालाई फेरि प्रदक्षिणा गरेर साष्टाङ्ग दण्डवत गरेर आफूले गरेका सारा कर्म हे परमात्मा मैले इष्ट कामना सिद्धका लागि यो कार्यलाई पूर्णता होस् भनेर हजुरका निकटमा निवेदन गरेको छु भन्दै भक्त परमात्मा शिवका निकटमा स्तुति गर्दछन् भने सबै कर्म परमात्मा भगवानले परिपूर्ण तुल्याउने गर्नुहुन्छ। आखिर जगतमा जे छ परमात्माकै हो। हामी त आएको नाङ्गै हो, जाने नाङ्गै हो। त्यही भएर भगवानका साथमा यही स्तुति गर्नुपर्दछ। मेरो भन्ने केही छैन भगवान, यो त सारा हजुरकै सेरोफेरो त हो। भगवानले दिएको चिज भगवानकै लगाइदिन पनि हामी कन्जुसाइ गर्छौँ। दिएको त भगवानले हो नि, होइन? तर भगवानलाई दिन पनि कन्जुसाइ गर्छौँ। भगवानले दिएर पो भयो हाम्रो, तर परमात्मालाई दिनका लागि कन्जुसाइ गर्छौँ। कतै देवस्थल मठ मन्दिर तपोभूमिमा पुग्यौँ त्यसपछि सबैभन्दा सानो लोटपुन छ त्यही छाँटेर चढाउने गर्छौँ। हेर्नुहोस् त, लोभ गरेको। कहिलेकाहीँ मुक्तिनाथ पुग्नु भयो होला, मुक्तिनाथ पुगिसकेपछि दान गर्ने बेलामा गोजीमा हात हालेपछि के गर्नुहुन्छ? झोलीमा हात हालेर निकाल्दाखेरि सबैभन्दा
पुरानो अनि थोत्रो च्यातिएको सानो नोट छाँटेर भगवान्लाई चढाउनुहुन्छ। हाम्रो भगवान् त अति ज्ञानी हुनुहुन्छ, जस्तो दिए पनि स्वीकार दिनुहुन्छ। धेरै थोरै केही भन्नुहुन्न, च्यातिएको पनि भन्नुहुन्न, डढेको पनि भन्नुहुन्न, भगवान्लाई सबै चल्छ। तर हामी कस्ता छौँ, लोभी भयौँ कि भएन? जसले दिएर त्यो अवस्थामा पुग्यौँ उसैका लागि लोभ गरिराखेका हुन्छौँ। पुन्दिकोट भनेर आयौँ, यज्ञ चलिरहेको छ भनेर आयौँ, तर यहाँ आइपुगेर दान गर्दाखेरि कन्जुसाइ पनि गर्न भ्याउँछौँ। मुक्तिनाथ भनेर जान्छौँ, त्यहाँ पुगेर दान गर्दा कन्जुसाइ गर्न भ्याउँछौँ। पशुपति भनेर जान्छौँ, त्यहाँ पुगेर दान गर्दै गर्दा कन्जुसाइ गर्छौँ। जहाँ जहाँ पुग्छौँ त्यहाँ पुग्दा कन्जुसाइ गर्न थाल्छौँ। जसले दियो उसैका लागि हामी लोभी बन्न थाल्छौँ। अनि कसरी हाम्रो कार्य सार्थक हुन्छ? त्यही भएर भक्तिका साथमा, श्रद्धाका साथमा परमात्मालाई भज्नु पर्दछ। हे हरिहर, मेरो भन्नु केही छैन, यो सारा हजुरको सेरोफेरो, हजुरका कारणले यो सामर्थ्यता मलाई प्राप्त भएको छ। त्यही भएर हजुरकै निमित्त अर्पण गर्दछु भनेर भाव जगाइरहनु पर्दछ। हेर हरिहर, मेरो भन्नु के छ र? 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 के छ र? हेर हरिहर, मेरो भन्नु के छ र? हेर हरिहर, मेरो भन्नु के छ र? हेर हरिहर, मेरो भन्नु के छ र? हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु, लानु केही छैन। मेरो भन्नु के छ र? हेर हरिहर, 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 मेरो भन्नु के छ र? के छ र? हेर हरिहर, मेरो भन्नु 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 के छ र? के छ र? हरे मेरो बाबु मेरो नानी भनी पाल्यो पोस्यो, मेरो छोरा मेरो छोरी भनी पाल्यो पोस्यो। छोरा भयो बुहारीको, छोरी ज्वाइँले खोस्यो। मेरो भन्नु के छ र? हेर हरिहर, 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 मेरो भन्नु के छ र? के छ र? हेर हरिहर, मेरो भन्नु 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 के छ र? के छ र? हरे हेर हरिहर, मेरो भन्नु के छ र? मेरो भन्नु केही छैन। हे हरिहर, यो सारा हजुरले दिएको हो, हजुरले दिएकै हुनाले मेरो भयो। त्यही भएर हजुरकै निमित्त मैले किन लोभ गर्नु छ र? त्यही भएर परमात्मा त्वदीयम वस्तु गोविन्द तोभ्यमेव समर्पयेत्, हजुरको हजुरकै लागि म अर्पण गर्दछु भनेर यो भाव सदा सदैव जागृत गरिरहनु पर्दछ। प्रभु जे छ आफूसँग त्यो परमात्माका लागि अर्पण गरिरहनु, त्यो भाव जागृत गरिरहनु। यही विधिका साथमा परमात्मा भगवानको साधना आराधना सदैव नित्य चलाइरहनु पर्दछ भनेर जीवन पर्यन्त, जीवनको अन्तिम घडीसम्म यो भावलाई सदैव उदय गरिरहनु। यदि यो विधिका
भक्तिका साथमा हामीले हाम्रो दिनचर्या चलायौँ भने भवसागरबाट सजिलै पार तर्न सकिन्छ।